गाइस नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइस, सदा चाहिँ आज पनि मुखबाङ लिएर आएको छु। आजको चाहिँ मेरो कोडोको ढिँडो छ, खानामा चाहिँ कोडोको ढिँडो, अनि यहाँ चाहिँ कुखुराको मासु, चिकन करी, यहाँ मासु छ, यहाँ चाहिँ झोल छ। सो यो चाहिँ टमाटर र तिलको अचार, मैले यसलाई चाहिँ सिलबट्टामा पिसेको, अनि सलादमा चाहिँ भिन्डी प्याज छ, यहाँ अलिकता भिन्डीको सब्जी पनि छ, अनि यहाँ मिर्ची छ पिउनुको लागि चाहिँ सादा पानी। सो हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, अनि नयाँ नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै खाना स्टार्ट। एक थाल कोदोको ढिँडो, एक थाल मासु। खाना पनि वाओ।
एक थाल ढिँडो अनि एक थाल मासुको मुखबाङ खत्तम भयो. सो हजुरहरूलाई भिडियो मन पऱ्यो भने सबैजनाले लाइक कमेन्ट सेयर अनि नयाँ नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै. फेरि हजुरहरूको साथमा नयाँ भिडियो लिएर आउने छु. तबसम्मको लागि सुविधा. टाटा बाई बाई. नमस्ते. थ्याङ्क्स फर वाचिङ अल द वे.